दर्शकबिन भुन्टीलाई भने अब रिस उठिसकेको छ। भुन्टीले अब भूपेन्द्रलाई फोन गर्नै नै पर्छ र दर्शकबिन भूपेन्द्रले पनि केही निर्णय गर्नुपर्छ। या त समस्या मिलाएर बसाउनुपर्छ या त भुन्टीलाई लिएर सहरतिर जानुपर्छ। दर्शकबिन तपाईँहरूलाई के लाग्छ, भुन्टीलाई सहर लिनैपर्छ भन्ने? जति च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने भुन्टीलाई निकै नै ज्वरो आएको थियो, तर भुन्टीकी सासु अनि नन्दले भने अझ दुःख दिन छोडेका थिएनन्। दर्शकबिन उनकी सासुले भने मलाई पनि ज्वरो आएको छ, म पनि बिरामी भएको छु, अब त्यसले नि गर्छ काम भनेपछि भुन्टीलाई पनि ज्वरो आएको थियो। दर्शकबिन उनकी सासुले भने नक्कल पारेकी थिइन् र दर्शकबिन उनकी नन्द पनि ए भुन्टु उठ उठ भनेपछि उनका देवरले भुन्टीका देवरले भनेर भाउजूलाई यसरी बोलाउने हो भनेर थर्काउँछन्। दर्शकबिन भुन्टीले आफैले भनेकी हुन्छन्, मेरा ससुरा अनि देवर अनि मेरा श्रीमान मात्र मलाई माया गर्छन्, अरू कोही गर्दैनन् भनेर भुन्टीले भनिराखेकी हुन्छन्। र दर्शकबिन अब म घरमा बस्दैन, तपाईँहरू मलाई त्यसै नै दुःख दिनुहुन्छ र घरबाट कुटेर निकाल्ने कुरा गरिराख्नु भएको छ, म यसै पनि निस्किन्छु, अब सहर गइजान्छु भनेर भन्दा भने उनीहरू निकै नै तर्सित र आक्रोशित भएका हुन्। किनभने सहर गयो भने अब काम कलाई गराउने भनेर सोचिराखेकी हुन्छन् भुन्टीकी सासुले। दर्शकबिन तपाईँहरू के चाहनुहुन्छ, भुन्टी सहर गएको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई एक लाइक र अनि कमेन्ट अवश्य गरिदिनुहोला। दर्शकबिन भुन्टीले सहर जाने कुरा ठिकै हो, किनभने अब भुन्टी त्यहाँ भयो भने दर्शकबिन भुन्टीलाई निकै नै अप्ठ्यारो पर्नेछ, तिनीहरूले दुःख दिने छोड्ने छैनन् भुन्टीलाई। र दर्शकबिन अब भुन्टीले कसैको डर नमानिकन भूपेन्द्रलाई फोन गर्नुपर्छ र अब आउने एपिसोडमा भने भूपेन्द्रले पनि फोन गरेको देख्न पाइन्छ अनि भुन्टीले सबै कुराहरू बताउँछन्। त्यो रातमै बताउने भुन्टी र अब किन नबताउनु हुने दर्शकबिन? त्यो रातमा त यति राति भइगयो, अब किन गर्ने फोन भनेर भनेकी थिइन् भने अब उज्यालो हुँदा त भुन्टीले पक्कै पनि फोन गर्छन् र भूपेन्द्रले सहर आइजाऊ भनेर भन्छन्। भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजलाई बिदा माग्छु। हस्, धन्यवाद।